Hello and namaste everyone. Welcome to the Accountability podcast where we dissect the issues that are deep rooted in our society. I am Suveksha with my co-host Begin. Today is the second episode of our Democracy NextGen series. And as the name suggests, democracy for the next generation. So young people ko democracy ma role ke huncha, how can they promote and strengthen democracy in Nepal भन्ने यही कुराहरुको discuss गर्छौं यो series-मा. In the last episode, we covered a little more generic stuff. So youthहरुको challenges-हरु के छ, needs-हरु के छ, and how can the government and CSOs promote youth-को role in democracy भनेर discuss गर्यो भने आजको discussion चाहिँ it's a little more specific. As I say, we'll discuss how youth can be involved in the policy-making process of Nepal. And for that, our guest today is Shoumya Risal. Shoumya is a lawyer and she works in an organization called Youth in Federal Discourse. Welcome to the podcast, Shoumya. Hi, thank you so much. I'm really excited to be here. हामीले नै काम गरिराख्ने, हाम्रो फर्मले काम गरिराख्ने मुद्दा भाबेर, so yeah. How are you feeling today? I'm feeling good. So I'm a little nervous, but good. Yeah. Okay. No need to be nervous. So you have a great deal of passion in policy making, eh? Yes. Because पढाइ पनि त्यही भयो अनि त्यसपछि अर्गनाइजेसन पनि त्यस्तैमै संलग्न भइएको छ. So yeah, policy making is our passion भन्दा हुन्छ. Okay. अलिकति अर्गनाइजेसनबाट नै स्टार्ट गरौँ न त. सो युथ इन फेडरल डिस्कोर्स चाहिँ इट्स अ रिसेन्ट न्यू अर्गनाइजेसन होइन, अनि त्यसमा सबैजना युथ्सहरूले मिलेर चाहिँ काम गरिरहेछ. पोलिसी मेकिङमा चाहिँ युथलाई प्रमोट गर्नुपर्छ, युथलाई अझै अवेर गराउनुपर्छ भनेर. सो लेट्स स्टार्ट विथ द्याट. कसरी यो आइडिया आयो यो स्टार्ट गर्ने भनेर, अनि अहिले के काम गरिरहेछ त युथ इन फेडरल डिस्कोर्सले? राइट. सो युथ इन फेडरल डिस्कोर्सको हिस्ट्री भन्नुपर्दा चाहिँ डज नट गो भेरी लङ ब्याक. हामी भर्खर नयाँ अर्गनाइजेसन नै हो, यङ अर्गनाइजेसन हो, टिम पनि यङ छौँ होइन. सो 2020मा फर्मली रेजिस्टर भयो, तर स्टार्ट चाहिँ हामीले यो काम 2018देखि नै इन्फर्मली गरिरहेको थियौँ. A young group of 11 people came together who were really passionate about democracy, policy making, अनि constitutionalism, rule of law होइन. सो इलेक्सन्स भयो, यस्तो टपिकमा एकदम प्यासनेट हुनुहुन्थ्यो. अनि उहाँहरू आउनुभयो र यो संस्था सुरु गर्नुभयो होइन. सो त्यो पनि आफ्नै एउटा जर्नी छ. सुरुमा अब यङ पिपल सबैजना स्टुडेन्ट्स, हामी अहिले पनि सबैजना 25 years एन्ड बिलो छौँ. सो वी हेभ टोटल अफ 20 एक्टिभ मेम्बर्स अनि टोटलमा चाहिँ 35 मेम्बर्स हो, तर 20 जना एक्टिभ छौँ. अनि अब यङ पिपल भएर हामीलाई सुरुमा सुरु गर्दा पनि अब हाम्रो मिटिङ्स पनि त्यस्तै ठाउँमा हुने कि, जस्तै घन्टाघरको पार्कमा अनि त्यसपछि सो यस्तो ठाउँमा मिटिङ्स हुन्थ्यो. अनि त्यहाँबाट स्टार्ट भएको अर्गनाइजेसन हो. एन्ड नाउ वेयर हियर. सो वेयर रियली ह्याप्पी द्याट वी क्यान टिनी बिट भए पनि कन्ट्रिब्युट गरिरहेछौँ भनेर वेयर रियली एक्साइटेड. सो या हिस्ट्री भन्नुपर्दाखेरि द्याट. अनि अब कस्तो मिसन, भिजन, अब्जेक्टिभ लिएर इस्टाब्लिस भएको हो भने चाहिँ ब्याक देन कन्स्टिट्युसन वाज रियली न्यू नि त, भर्खर आएको थियो संविधान होइन, भर्खर प्रमोगेट भएको थियो 2015मा. त्यसपछि 3 वर्ष लगतै हामीले यो खोल्ने विचार गऱ्यौँ. किन भन्दाखेरि फेडरलिजम एज अ होल कन्सेप्ट नै अलिक कम्प्लिकेटेड कन्सेप्ट हुन्छ नि, सबैलाई अवेर गराउनु वाज रियली नेसेसरी क्या यो कुरामा. अनि यसो हिस्ट्री हेर्दा, हाम्रो कन्स्टिट्युसनको हिस्ट्री हेर्दाखेरि 68 yearsमा 6वटा कन्स्टिट्युसन चेन्ज भएको छ. यो हाम्रो 7औं संविधान हो होइन. कहिले पनि एउटा सिस्टम आएर त्यो इम्प्लिमेन्ट हुन नपाइकन, हामीले त्यो सिस्टममा भिज्न नपाइकन त्यो चेन्ज भएको छ. सो यो संविधानलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो इम्प्लिमेन्ट गरेर यसलाई डेलिभरीतिर चाहिँ लागौँ भन्ने हाम्रो सोचले चाहिँ खास यो अर्गनाइजेसन स्टार्ट भएको हो. सो या That's good. अनि why young people specifically? या बिकज we easily adapt to change भन्छु म चाहिँ होइन. सो या वी डु बिलिभ हामीले यङ पिपलले यो हामी फेडरल डिस्कोर्समा हामी लागि परेको भए पनि हामी टार्गेट चाहिँ यङ पिपललाई मात्र गर्दैनौँ. वी टार्गेट किड्स, एल्डरली पिपल. सो सबै टार्गेटमा चाहिँ हामी सबैलाई समेटेर सबैलाई चाहिँ सङ्घीयताको मर्म बुझाउनमा लागेका छौँ. सो या त्यो प्रोसेसको बारेमा पनि अलिकति बुझौँ न त. लाइक कस्तो छ प्रोसेस चाहिँ, के एक्टिभिटिजहरू भइरहेछ यो हुन्छ नि अवेरनेस क्रिएट गर्नको लागि चाहिँ? हजुर. सो अवेरनेस क्रिएट गर्नलाई चाहिँ हामी 2-3वटा एक्टिभिटिजहरू गर्छौँ. सबैभन्दा पहिला त हाम्रो एमपिए भनेर चलाउँछौँ हामीले. सो मोडल प्रोभिन्सियल एसेम्ब्ली होइन, सिमुलेसन गर्ने पार्लियामेन्टको. अब वाइ प्रोभिन्सियल एसेम्ब्ली नै स्पेसिफिकली, फेडरल पनि छ, नगरसभा पनि छ होइन.
सो किन भन्दाखेरि हाम्रो पहिलाको प्र्याक्टिसमा काहीँ न काहीँ सेन्ट्रल गभर्मेन्टलाई आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज थाहा छ, देयर अवेर अफ इट, देयर अवेर अबाउट इट होइन. हाम्रो सिटिजन्सलाई पनि थाहा छ, लोकल पनि पहिला प्र्याक्टिस भइसकेको कुरा हो, सो त्यो थाहा छ, उहाँहरूलाई पनि आइडिया छ. प्रोभिन्स कम्प्लिटली न्यू आइडिया होइन, कहिले पनि स्टेट्स थिएन नेपालमा, अब डिभाइड भएको छ. पावर्सहरू के हुन्छ, कन्क्युरेन्ट पावर्स, बिचमा बाँझिने पावर्सहरू पनि छ होइन, सेयर गर्नुपर्ने पावर्सहरू पनि छ स्टेटले, फेडरलसँग, स्टेटले, लोकल गभर्मेन्टसँग. सो त्यो बिचमा बसेर काम गर्दा गर्दै जब स्टेट गभर्मेन्ट भनिसकेपछि तिनैवटा अर्गन्सको पावर त्यसमा आइसकेपछि अब त्यो कसरी फङ्सन गर्छ त भन्ने कुरा वाज कम्प्लिटली न्यू सबैजनाको लागि होइन. सो त्यही भएर चाहिँ स्टेट एसेम्ब्ली प्र्याक्टिस गर्छौँ हामीले स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ. अनि कस्तो भइरहेछ त्यो? हाउ इज इट गोइङ? या इट्स रियली इट्स गोइङ ग्रेट, स्पेसली वेन वी डु इट इन स्कुल्स एन्ड कलेजेस. त्यो इन्थुजियाजम देखिन्छ कि टु लर्न अबाउट फेडरलिजम. अनि अब हामी त वेयर जस्ट बेबिज के, फेडरलिजमको कुरा गर्नुपर्दा बेबी कन्ट्री हो क्या हाम्रो, बेबी सिस्टम हो. अब पहिल्यैदेखि संहिता प्र्याक्टिस गरिसकेका कन्ट्रिजहरूलाई हेर्दाखेरि त जुन तरिकाको उहाँहरूको सिस्टम इस्टाब्लिस भइसकेको छ त्यो नै हाम्रोमा त्यहाँबाट सिक्न पाए धेरै राम्रो हुन्थ्यो भन्ने त्यो इन्थुजियाजम पनि छ. सो या त्यो पनि देखिन्छ. त्यही त्यो गर्दा गर्दै जस्तो प्रोभिन्सियल एसेम्ब्लीको सिमुलेसन्सहरू गर्दै गर्दाखेरि चाहिँ लाइक युथ्सहरूमा कस्तो नलेज रहेछ त, आर दे अवेर, लाइक भनौँ न यो मेकानिजम्सहरूसँग पहिल्यैदेखि अवेर रहेछ कि लाइक त्यो नै उनीहरूको लागि चाहिँ भनौँ न नयाँ केही त्यहाँबाट चाहिँ उनीहरूले सिक्यो. ओके, सो अवेरनेसको कुरा गर्नु पर्दाखेरि चाहिँ दे आर समवट अवेर, तर कम्प्लिटली सिस्टम हाउ डज इट वर्क भनेर थाहा छैन होइन. सो स्कुल कलेजेसमा पनि अब हामीले स्कुलमा धेरै सानो भएछ 7-8 को चिल्ड्रेनहरूलाईदेखि लिएर कलेज, ल कलेजेस अरू कलेजेसहरूमा पनि गर्ने गरेका छौँ यो. सो डिफ्रेन्ट स्टेजेस अफ स्टुडेन्ट्सबाट अर्कै खाले क्वेसन्सहरू आउँछ कि. अब वेन वी डिल विथ स्कुल चिल्ड्रेन्स होइन, उहाँहरूको चाहिँ कस्तो कस्तो खाले क्वेसन हुन्छ भने सपोज अब हाम्रो विरोध गर्नुभएको थियो नि त, लुगा खोलेर विरोध गर्नुभएको थियो एकचोटि हाम्रो माननीय सांसदले होइन. त्यति बेला चाहिँ अब दे वर रियली क्युरियस कि अब गर्न पाइन्छ कि पाइँदैन, म्याम यो गर्न पाइन्छ त, मैले पनि अब यो सिमुलेसन गर्दा लुगा खोलेर विरोध गर्न पाउँछु खालको क्वेसन्सहरू क्या उहाँहरूको, एकदम इनोसेन्ट क्वेसन्स. लाइक किड्सहरूसँग गर्दा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उनीहरूको घरमा के कुरा हुन्छ भन्ने पनि थाहा हुन्छ जस्तो लाग्छ कि. हो राइट, त्यहाँबाट पनि धेरै कुराहरू आउँछ नि. हामीले असाइनमेन्टहरू दियौँ भने पनि उहाँहरूले घरमा हेल्प लिनुहुन्छ कि. सो द्याट इज रियली गुड. अनि अब यस्तो यस्तो क्वेसनहरू रेज भइसकेपछि अब हामीले पनि के भन्ने, बिकज त्यसको कम्प्लिटली विरोध गरेर त्यसलाई डिस्कार्ड पनि गरिदिनु भएको थिएन सांसदले, अनि त्यसलाई एक्सेप्ट पनि गर्नु भएको थिएन कि. अनि हामीले त्यो भन्दाखेरि न यसको विरोध भएको छ न एक्सेप्ट भएको छ भनेर हामीले भनेर छोडिदियौँ भने ओ सो कतिसम्म चाहिँ खोल्न पाइन्छ त भन्ने क्वेसन आउँछ कि त्यसपछि होइन, आउटर लेयर मात्र खोल्नु पर्यो. सो यस्तो यस्तो क्वेसनहरू आउँछ, इन्ट्रेस्टिङ क्वेसन्स. अनि कतिजनाले चाहिँ नेता हुनलाई एमपी नै हुनुपर्छ त, संसद नै हुनुपर्छ कि यतिकै पनि नेता हुन पाइन्छ, के गर्यो भने नेता भइन्छ भनेर यस्तो इनोसेन्ट क्वेसन्सहरू डिल गर्ने, त्यो भर्खर इनोसेन्ट माइन्डको होइन. सो या उहाँहरूलाई फेडरलिजम पढाउन पाउँदाखेरि अनि जुन लेभलको टिम वर्क हामीले गर्छौँ होइन, त्यो वर्कसप्सहरू दिन जाँदाखेरि अनि हामीलाई पनि तपाईँहरू जत्तिकै नलेज कुनै दिन हुन्छ होला है भनेर आएर हामीलाई भन्नुहुन्छ कि त्यो भन्दा कस्तो खुसी लाग्छ कि काहीँ न केही हामीले सोसाइटीलाई कन्ट्रिब्युट गरिरहेछौँ फर दिस सिस्टम भनेर. And yeah, so that's really great. त्यस्तो young age मा I think I had those questions when I was 20 years old. Yeah, exactly. हामीलाई थाहा नै थिएन होला before we enrolled to law school. अनि अहिले आएर अब क्लास 7 को 8 को अब धारा र दफाको बिचमा डिफरेन्सेस होइन, सो सेक्सन र आर्टिकलको बिचमा डिफरेन्सेस. हामीले कन्स्टिट्युसन साइड गर्दा जहिले पनि आर्टिकल भनेर साइड गर्नुपर्छ भनेर उहाँहरूलाई सिकाएर उहाँहरूले नेक्स्ट डे आर्टिकल यति भनेर साइड गर्दा यस्तो प्राउड मोमेन्ट, द्याट प्राउड मोमेन्ट जस्तो हुन्छ होइन. सो या इट्स रियली गोइङ नाइस. सो यो त वान अफ द एक्टिभिटी मात्र भयो. हामीले अरू एक्टिभिटिजहरू पनि गरिरहेछौँ जस्तै विद्यार्थी नीति भनेर, मोडल स्टेट कसरी चल्छ त, अर्गन्स अफ स्टेट नै स्कुलमा लिएर इम्प्लिमेन्ट गरिरहेछौँ हामीले. जस्तै स्कुल क्याप्टेन, भाइस क्याप्टेन, प्रिफेक्ट, स्कुल क्याप्टेन्सहरूको जुन इलेक्सन हुन्छ नि, त्यो इलेक्सन चाहिँ हाम्रो इलेक्सन प्रणाली जस्तो त्यसरी नै इलेक्सन भएर उहाँहरूको क्याप्टेन्सहरू बन्नुहुन्छ. त्यो क्याप्टेन्सहरू लेजिस्लेटर भयो होइन. सो उहाँहरूले चाहिँ स्कुलको सानो रुल्सहरू बनाउनुहुन्छ अनि त्यो पास हुन्छ पार्लियामेन्टमा, जसरी पास हुन्छ त्यो रुल पास गर्नुपर्छ. अनि सिमिलरली अब एक्जिक्युटिभ चाहिँ स्कुल म्यानेजमेन्ट कमिटी होला अर जुडिसियरी अफिस अफ द प्रिन्सिपल होला होइन. सो हामीले त्यसरी टक्क अर्गन्सहरू डिभाइड गरेर सो द्याट दे प्र्याक्टिस इट कि एभ्री डे प्र्याक्टिस गरेर दे आर अवेर अबाउट इट. अनि स्कुल सकिसकेपछि
उहाँहरूलाई थाहा छ कि एक्जिक्युटिभले के गर्छ जुडिसियरले के गर्छ सो या द्याट That sounds so much fun. मलाई पनि part of that हुनु मन लाग्यो. Seriously नै, just to experience it. हाम्रो स्कुल टाइमसम्म चाहिँ इलेक्सन्स चाहिँ हुन्थ्यो लाइक मक इलेक्सन त्यो पनि इलेक्सन आउने टाइमतिर चाहिँ हुन्थ्यो तर बियोन्ड द्याट त यस्तो त हाम्रो त कहिले पनि भएको छैन. I've never experienced that personally. अब अहिले कसरी हुन्छ त obviously we know that. तर to be a part of that specifically it sounds so much fun. कस्तो हुन्छ भनेर. एक्ज्याक्टली. यसमा एउटा प्लस क्वेसन चाहिँ लाइक स्कुलको किड्सहरूसँग यस्तो खालको प्रोग्राम्सहरू गर्दै गर्दाखेरि चाहिँ लाइक वाट डु यु फिल अबाउट आवर करिकुलम लाइक स्कुलको करिकुलमहरूको बारेमा चाहिँ वाट डु यु थिङ्क लाइक यस्तो कुराहरू पोलिटिक्सको बारेमा पोलिसीको बारेमा अरू हुन्छ नि एज अ चिल्ड्रेन्सहरूलाई चाहिँ क्रिटिकल बनाउने खालको हाम्रो करिकुलम छ कि छैन त? अब करिकुलम चाहिँ डिजाइन गर्न खोजा त हो होइन, छ पनि कुराहरू, तर प्र्याक्टिकलिटीमा नगएसम्म ग्रास्प हुँदैन कि. एज लङ एज यु डोन्ट प्र्याक्टिस इट अर आफैले एक्सपिरियन्स नगरेसम्म त्यो प्रोसेसबाट एज लङ एज यु डोन्ट गो थ्रु इट त्यो पढेर मात्रै किताबी ज्ञान यसपछि हुन्छ भनेर थाहा होला, तर सिमुलेसन गर्दा आफैले एमपी भएर शून्य समय र विशेष समयमा बोलेपछि त्यो बच्चाले कहिले पनि बिर्सिँदैन कि कसरी सभा सञ्चालन हुँदो रहेछ भनेर. सो राइट. अनि त्यो इन्ट्रेस्टिङ बट आई स्टिल थिङ्क त्यो अब जस्तै थ्योरिटिकल नलेज तपाईँले जुन भन्नुभयो आइम नट स्योर अहिले छ हो कोर्सहरूमा? कोर्सहरूमा राख्नु भएको छ. बिकज मैले एकजना मेरो बहिनीको थियो 8 क्लासको बुक थियो एन्ड देन त्यहाँ ट्याक्सको बारेमा थियो कि क्वेसन. अनि आई वाज रियली इन्ट्रेस्टेड कि यो कुरा हामीले कहिले पनि पढ्नु पाएको थिएन स्कुलमा हुँदा. अनि एक्साइटेड भयो म ओहो ट्याक्सको बारेमा सिकाइरहेको रहेछ भनेर. स्याडली करिकुलम एकदम पुरानो थियो सो अहिलेको ट्याक्स स्ल्याब्समा अनुसार थिएन. बट द्याट वाज जस्ट वान क्वेसन कि म्याथ बुकमा एउटा. अनि त्यो त्यतिबाट मात्र हाउ मच नलेज क्यान द किड्स एक्चुली गेट भनेर. एन्ड practically as you said how you're simulating अब कसरी हुन्छ भनेर actual decision making कसरी हुन्छ भनेर त्यसरी नै if the schools start other things as well like taxations को कुरा भयो अरू policy making कसरी हुन्छ भनेर I think it would be really helpful. Yeah, I mean policy making को नै कुरा आइसकेपछि let's talk more about policy making. So नेपालको अहिलेको टाइममा चाहिँ लाइक अब त्यो भनौँ न हाम्रो अघिको कुराबाट बाहिर निस्किँदै गर्दाखेरि चाहिँ पोलिसी मेकिङमा चाहिँ एक्चुअली रियालिटीमा चाहिँ युथको रोल कस्तो छ, युथको रोल प्रमोट गर्ने खालको हाम्रो गभर्नेन्स फ्रेमवर्क छ कि कस्तो छ त? What's the dark reality? The reality is dark to be sad. तर अलिअलि लाइट आएको कि जस्तो पनि भएको छैन. यस्तो टर्च लाइटको सानो यस्तो प्रकाश देखिए जस्तो भएको छ. सो पोलिसी मेकिङमा युथको अहिलेको पार्टिसिपेसन यसो हामीले हेर्दाखेरि चाहिँ निहाल्दाखेरि चाहिँ 3टा वेबाट पार्टिसिपेट गरिरहेछन् है. यसो ब्रिफली गर्नु पऱ्यो भने यसो क्याटेगोराइज गर्नु पऱ्यो भने फर्स्टली चाहिँ हाम्रो पोलिटिकल अर्गनाइजेसनहरूको सिस्टर अर्गनाइजेसन्सहरू जस्तै युथ विङ हुनुहुन्छ, भातृ सङ्गठनहरू हुनुहुन्छ होइन. सो त्यहाँहरूबाट कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू इन्भल्भ हुनुहुन्छ. त्यो पनि कतिको इन्भल्भ हुनुहुन्छ वी कुड क्वेसन द्याट है. सेकेन्डमा चाहिँ ल स्टुडेन्ट्स लिगल फिल्डमा इन्भल्भ हुनुभएको लिगल नलेज भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू इन्भल्भ हुनुहुन्छ. थर्डली चाहिँ मर्का परेपछि इन्भल्भ हुनु परेकोहरू हुनुहुन्छ. जस्तै फर एन एक्जाम्पल हाम्रो अब यात्री मोटरसाइकलको कुराहरू आयो होइन, अनि अरू अब कमर्स बिलको कुराहरू आउँदैछ. सो सम्बन्धित इन्डस्ट्रीको मान्छेहरू जब उहाँहरूलाई मर्का पर्छ तब चाहिँ उहाँहरू अब पोलिसी मेकिङ सिक्नु पऱ्यो, अब यसलाई चेन्ज गर्नुपर्छ किनभने मेरो त व्यापार जाने भयो भनेर रियलाइज गरेपछि त्यसपछि आउनु भएको छ कि. सो कम्प्लिटली अब हार्ड साइन्स स्टुडेन्ट्स अर आफ्नै फिल्डमा विच इज हुन त सबै फिल्ड पोलिसी मेकिङसँग रिलेटेड छ तर अलि टाढिएको खालको फिल्डहरूमा पढ्ने यङ्स्टर्सहरू चाहिँ कतिको इन्भल्भ हुनुहुन्छ त भन्ने क्वेसन. बिकज हाम्रो रियल च्यालेन्ज भने त उहाँहरूलाई लिएर आउने हो नि त पोलिसी मेकिङ सिनमा. दोज वर अलरेडी देयर अलरेडी देयर. सो अरूलाई चाहिँ लिएर आउनु पऱ्यो, हाम्रो कोसिस त्यो हो नि त. सो यही हो अब हाम्रो रियालिटी चाहिँ अहिलेसम्मको होइन. Do you want me to go deeper in this? Sure. तर त्योभन्दा पहिला चाहिँ यु मेन्सन अब जस्तै पोलिटिकल पार्टिजहरूको यङ्गर विङ्सहरू अभियसली त्यो धेरै पनि छ. एन्ड वेन वी गो टु पब्लिक स्कुल स्पेसली त्यहाँ चाहिँ वी सी अ लट अफ यङ पिपल बिङ इन्भल्भ इन पोलिटिक्सहरू पनि. सो इन यर ओपिनियन कम्प्लिटली डु यु थिङ्क इट्स गुड यङ पिपललाई पोलिटिक्स त्यसरीमा लाग्न अर इज द्याट रियली डुइङ मोर ब्याड देन गुड? वा इन्ट्रेस्टिङ क्वेसन है. अब यो क्वेसनमा चाहिँ म आफै पनि कन्फ्युज छु भन्छु म होइन. किनभने पोलिसी मेकिङमा इन्भल्भ हुनु त्यसको बारेमा नलेज हुनु कहिले पनि नराम्रो हुँदै हुँदैन होइन. त्यो कहिले त्यो नेगेटिभिटीबाट त्यसलाई हेर्नु नै भएन. तर एट द कस्ट अफ वाट भन्ने कुरा आउँछ नि त. एट द कस्ट अफ यर एकाडेमिक्स नो.
है अनि अब एट द कस्ट अफ योर फर द फ्युचर बिकज आफ्नो करियरसँगै वेन वी टक अबाउट डेमोक्रेसी एन्ड युथ इन्भल्भमेन्ट इन डेमोक्रेसी पोलिसी मेकिङ अरू सबैजना नेता भएर देश बनाउनु पर्छ भन्ने न्यारेटिभ चाहिँ म सपोर्ट गर्ने मान्छे होइन सो अरू सेक्टर्समा पनि जानु पर्यो अनि अरू सेक्टर्समा हजुरहरू इन्भल्भ हुँदै जानुभयो भने जति त्यो सेक्टर बारेमा थाहा हुन्छ त्यति त्यो सेक्टर बारेमा पोलिटिकल अर पोलिसी लेभलको नलेज पनि आउँछ त्यसपछि अनि कहाँ के अमेन्डमेन्ट्स चाहिन्छ के चाहिँ चेन्ज गर्नुपर्ने रहेछ त्यहाँबाट एक्सपर्टिज आउने हो नि त होइन हामीलाई सो यु डोन्ट ह्याभ टु बी डिरेक्टली इन्भल्भ अब सपोज म ब्याङ्किङ सेक्टरमा काम गर्छु भने त्यहाँको लुप होल्स ओर ब्याङ्किङ सेक्टरको पोलिसी कस्तो छ भन्ने कुरा त मलाई थाहा हुन्छ नि त सो नेता त प्रड्युस गर्नै पर्यो देशले त्योभन्दा बाहेक अरू सो डेमोक्रेटिक प्रोसेस एज अ होल नै इम्प्रुभ गर्ने हो के टु इम्प्रुभ यङ्स्टर्स पार्टिसिपेसन इन डेमोक्रेसी त्यही अघि लाइक इङ्गेजमेन्ट र इङ्गेजमेन्टको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्ट इङ्गेजमेन्ट अरू मिनिङफुल इङ्गेजमेन्ट भन्ने कुरा पनि भयो नि त अब पार्टीको भातृ सङ्गठन केहीको युवा नेता तर उनीहरू चाहिँ मोबिलाइज मात्र भइरहेछ पार्टीबाट टु डु सर्टेन थिङ्स प्रोग्राम्स होला केही होला तर एक्चुअल पोलिसी मेकिङमा चाहिँ मोस्ट अफ द टाइम हामीले देखेअनुसार चाहिँ उनीहरूको केही पार्टिसिपेसन चाहिँ भइरहेको हुँदैन उनीहरूको इनपुट पनि लिइरहेको हुँदैन सो त्यहाँ इङ्गेजमेन्ट त भयो बट मिनिङफुल इङ्गेजमेन्ट चाहिँ भएन भने जस्तो त्यही त अनि द रिजन आई आस्क दिस क्वेसन इज कस्तो भने पछाडि यङ्गर जेनेरेसनबाट इफ देयर इन्भल्भ इन पोलिटिकल पार्टिज यो चाहिँ मेरो पर्सनल ओपिनियन अभियसली बट यङ्गर जेनेरेसनदेखि नै भयो भने एन्ड देन when they get to actually decision making processes or policy making processes त्यहाँ पुगिसकेपछि चाहिँ how much of the decision that they make is being influenced by their political parties के and since they're young people knowledge obviously एकदम कम नै हुन्छ young people लाई कति रिसर्च गर्छु there are a lot of skills that they have that the older generation don't have तर knowledge त कम नै हुन्छ नि त and then how much of the decision is getting influenced के so the reason I asked is I don't know the answer as well. What's the ideal scenario? So यस्तो पनि हो when we talk about student wings or other wings, they're just younger people. They're just viewed as हुन्छ नि chaos making people के हुन्छ नि आन्दोलन गर्नु पर्यो विद्यार्थी सङ्गठन चाहियो होइन अनि अब कहीँ गएर केहीको विरोध गर्नु पर्यो विद्यार्थीहरूलाई लग्नु पर्यो तर कानुन बनाउनु पर्यो विद्यार्थीहरूको ओपिनियन छैन अर यङ्स्टर्सहरूको ओपिनियन छैन होइन पिपल्स मुभमेन्ट गर्नु पर्यो मधेस आन्दोलन गर्नु पर्यो यङ पिपल चाहियो होइन संसदमा यङ पिपलहरू सिक्दैछन् नपत्याउने अब हाम्रो मेजर ड्रब्याक केमा छ भने ट्रस्ट छैन कि न यङ पिपललाई सिस्टममा ट्रस्ट छ न सिस्टमलाई यङ पिपलमाथि ट्रस्ट छ क्या सो अब त्यो साइकल कहाँबाट ब्रेक गर्ने भन्ने कुरा चाहिँ अब आफै इमर्ज भइरहेछ बिस्तारै होइन सो या त्यो कुरा पनि एकदम ठुलो विडम्बना छ एउटा साइकल जुन यो विश्व साइकल छ त्यसलाई ब्रेक गर्नु छ अलिकति अब नेपालबाट बाहिर पनि जाउँ न त लाइक टु सी आइडल सिनारी चाहिँ के हुन सक्छ नेपालबाट हामी बाहिर नजाउँ अहिलेको कन्टेक्स्ट चाहिँ यहाँबाट बाहिर लगेर हेरौँ लाइक अरू कन्ट्रिजहरूमा चाहिँ कस्तो छ त प्र्याक्टिस लाइक गुड प्र्याक्टिसेसहरू के छ युथलाई पोलिसी मेकिङमा लिएर आउनको लागि चाहिँ राइट सो वेन वी टक अबाउट गुड प्र्याक्टिसेस म चाहिँ अमेरिकन कङ्ग्रेस भने अमेरिकन पार्लियामेन्ट होइन त सो त्यहाँको इक्जाम्पल लिनु पर्दाखेरि एज आई सेड डिरेक्टली पार्लियामेन्टमै पठाउनु पनि पर्दैन कि सो यो इक्जाम्पल लिँदा बेस्ट हुन्छ जस्तो लाग्यो मलाई अमेरिकन कङ्ग्रेसको चाहिँ रिसर्च विङ छ कि सो हन्ड्रेड्स अफ यङ पिपल उहाँहरूले खुला आवेदन गर्नुहुन्छ मैले आज पनि यसो भेकेन्सी हेर्दाखेरि त्यहाँ खोलिराख्नु भएको थियो पब्लिक ट्रान्सपोर्टेसन म्यानेजमेन्ट एक्सपर्ट अनि अरू फिल्डको एक्सपर्ट्सहरू पोलिसी मेकिङ एक्सपर्ट्सहरू भनेर मागिराख्नु भएको थियो होइन अनि गएर यसो क्वालिफिकेसनहरू हेर्दाखेरि कस्तो खाले मान्छेहरू माग्ने एक्सपर्ट दिग्गज माग्नुहुन्छ कि पिएचडी माग्नुहुन्छ के माग्नु हुँदो रहेछ त भनेर इन्ट्रेस्टेड भएर खोलेर हेर्दाखेरि फ्रेसर्सदेखि लिएर पिएचडीसम्मको मान्छेहरूको रेन्ज थियो क्या त्यहाँ भेकेन्सीमा सो त्यो किन गरियो त भन्ने इन्टेन्सन इज प्रिटी क्लियर टु एभ्री वान होइन सो त्यो एउटा इक्जाम्पल बेस्ट इक्जाम्पल भयो अनि त्यो 24 आवर्स एक्टिभ हुने विङ हो कि जहिले एमपिजहरू कङ्ग्रेसको एनी एमपिज क्यान रिच आउट टु देम अनि ल मलाई यसमा रिसर्च गराउनु पर्यो पुरानो रिसर्च छ भने अभाइलेबल गराइदिनु पर्यो दे आर रेडी 24/7 सो त्यस्तो इक्जाम्पल्सहरू हामीले हेर्न सक्छौँ कि होइन सो त्यो एउटा इक्जाम्पल भयो अर्को चाहिँ त्यो चाहिँ स्ट्रिक्टली पोलिसी मेकिङ इक्जाम्पल भयो सिमिलर इक्जाम्पल्सहरू इन्डियामा युकेमा म पनि प्र्याक्टिस भइरहेछ होइन अनि अब अर्को इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ हाम्रो
पोलिटिकल पार्टिज हुन्छ नि उहाँहरूको भित्र पनि डेमोक्रेटिक प्रोसेस हुनु पऱ्यो नि त इलेक्सन फेयर इलेक्सन हुनु पऱ्यो उहाँहरू अकाउन्टेबल हुनु पऱ्यो ट्रान्सपेरेन्ट हुनु पऱ्यो युथ इङ्गेजमेन्ट हुनु पऱ्यो पोजिसन ह्यान्ड ओभर हुनु पऱ्यो सो यो कुराको पनि एक्जाम्पल्सहरू सेट गर्न मिल्छ सो योभन्दा बाहेक को पनि एक्जाम्पल्सहरू लिनु पर्दाखेरि चाहिँ हाम्रो डोमिनिकन रिपब्लिकमा सिटिजन पार्टिसिपेसन भन्ने चाहिँ एउटा अर्गनाइजेसन छ CSO छ होइन सो उहाँहरूले चाहिँ इन्टर पार्टी डेमोक्रेसी कसरी भइरहेछ त भनेर हेर्नुहुन्छ क्या अवलोकन गर्नुहुन्छ मोनिटर गर्नुहुँदो रहेछ कि विच वाज भेरी न्यू टु मी मलाई पनि एकदम नयाँ कन्सेप्ट जस्तो लागेको थियो होइन बिकज CSO बिङ इन्भल्भ इन अ पोलिटिकल पार्टीको भित्रको इलेक्सन प्रोसेस अर भित्रको ट्रान्सपेरेन्सी मेन्टेन गर्नलाई भन्ने कुरा त हाम्रो देशमा त सुनिँदैन नि त सो यो पनि एउटा प्रोबेबल प्र्याक्टिस हुनसक्छ जस्तो लाग्यो कि अरू कुनै विङलाई लिएर आएर अरू पार्टीमै पनि छुट्टै एउटा कमिटी गठन गरेर न्युट्रल इन्डिपेन्डेन्ट केही फर्म गरेर पार्टीभित्रको डेमोक्रेसी कसरी फङ्सन भइरहेछ त भनेर हेर्नु पनि मिल्छ होला कि सो यो पनि इट वाज अ रियली नाइस आइडिया फर मी अनि त्यो त इन्ट्रेस्टिङ हो तर त्यसको च्यालेन्ज पनि हुन्छ जस्तो लाग्यो मलाई पर्सनली बिकज अब नेपालमा अलरेडी नै लट अफ CSOs आर अलरेडी अब थट अफ बिङ इङ्गेज विथ अदर पोलिटिकल पार्टिजहरू कुनै डिफ्रेन्ट पोलिटिकल पार्टिजहरूसँग छ यिनीहरू त्यस्तै हो भनेर स्पेसिफिक हुन्छ एन्ड डलरवादी हो एन्ड देन अब इफ CSOs आर बिङ इन्भल्भ इन अब डेमोक्रेटिक प्रोसेसहरू एन्स्योर गर्नलाई भन्दै फर्स्टमा त त्यो अर्गनाइजेसनको पनि अकाउन्टेबिलिटीमा क्वेसन आइहाल्छ एन्ड देन पछि क्रेडिबिलिटीमा पनि आइहाल्छ कि बिकज इफ देयर बिङ अब कुनै पोलिटिकल पार्टीहरूसँग लिङ्क छ भने अनि यो चाहिँ त्यही स्पेसिफिक पोलिटिकल पार्टीको हो भनेर अरू पोलिटिकल पार्टीले नेगेटिभली हेर्ने पनि हुन्छ पब्लिकले हेर्ने पनि आउन सक्छ जस्तो लाग्छ सो द इक्जाम्पल द्याट यु सेयर्ड कुड बी आइडियल बट त्यसको लागि अ लट अफ थिङ्स निड टु चेन्ज है हजुर हाम्रो कन्टेक्स्टमा त्यसलाई मोडिफाई त गर्नै पर्छ यसलाई डिरेक्ट इम्प्लिमेन्टेसन त कुनै पनि केही पनि हुँदैन होइन बाहिरको सिस्टम यहाँ आफ्नो कन्टेक्स्टमा त त्यसलाई मोडिफाई गर्नु परि नै हाल्यो सो यस्तै प्र्याक्टिसेसहरू छ हेर्दै जाँदा मेक्सिकोमा पनि फ्रिडम अफ इन्फर्मेसन भनेर इन्फर्मेसन दिने विङहरू छुट्टै छ होइन पार्लियामेन्टलाई सो या देयर आर प्रिटी नाइस एक्जाम्पल्स ओभर अल द वर्ल्ड अनि यो प्र्याक्टिस गर्न पाइयो भने चाहिँ धेरै रमाइलो हुन्छ जस्तो लाग्छ राम्रो पनि हुन्छ जस्तो लाग्छ हाम्रो अनि त्यही त्यो युएसमा पनि अरू पनि मैले हेरेको थिएँ कि लाइक इन द लास्ट 2 or 3 days आई थिङ्क त्यो युएस कङ्ग्रेसमा पनि युथहरूको इन्भल्भ गराउनलाई द वान यु मेन्सन डेफिनेटली रिसर्चको बिकज मैले रिसर्च गर्दा पनि ठ्याक्कै त्यही नै आएको थियो कि फर्स्टमा चाहिँ यङ पिपलहरू चाहिँ रिसर्चमा एकदम इन्भल्भ हुन्छ भनेर बट बिसाइड्स द्याट यङ पिपलहरूको ग्रुप्सहरू क्रिएट गरेर क्लस्टर्सहरू क्रिएट गरेर एन्ड देन वाट स्पेसिफिक काइन्ड्स अफ रिसर्च डु यु निड भनेर पनि पोलिटिकल लिडर्सहरूले नै क्वेसन गर्ने रहेछ कि कस्तो इन्फर्मेसन भयो भने एन्ड देन यु क्यान सजेस्ट अस वाट काइन्ड अफ पोलिसिज यु क्यान मेक भनेर सो कमिङ ब्याक टु वाट यु सेड त्यो ट्रस्ट बिट्विन ओल्डर जेनेरेसन एन्ड यङ्गर जेनेरेसन एकदम स्ट्रङ छ कि उता एन्ड द्याट्स अल्सो समथिङ द्याट आई थिङ्क वी सुड फोकस अन राइट अब हामीले ट्रस्ट कसरी बिल्ड गर्ने त कहाँबाट स्टार्ट गर्ने त भन्ने पनि क्वेसन छ नि त सो ट्रस्ट बिल्ड नगरिकन त ह्यान्ड ओभरै हुँदैन नि त सो पहिला सुरु त यङ पिपललाई चाहिँ केपेबल बनाउनु पऱ्यो लिडरसिपको लागि अल्सो अ हार्स रियालिटी द्याट यङ पिपल आर नट सो मच इन्ट्रेस्टेड इन पोलिटिक्स अर पोलिसी मेकिङ आजकल होइन दे फाइन्ड इट बोरिङ अपेरेन्टली मैले मेरो यङ्गर कजनहरूसँग कुरा गर्दाखेरि अब त्यसलाई कसरी इन्ट्रेस्टिङ बनाउने त भन्ने च्यालेन्ज चाहिँ प्रब्ली ओल्डर जेनेरेसनलाई थियो कि हाम्रो घरमा हामीसँग खाना खाँदाखेरि हामीसँग पोलिटिक्सको कुरा गरिदिएको भए अर हामीलाई स्कुलमा त्यस्तै कल्चरमा ब्रटअप गरिदिएको भए फ्रेन्ड्ससँग डिस्कस गर्नु पऱ्यो कि के हो त डेमोक्रेसी भने किन पोलिटिक्समा जानुपर्छ भन्ने कुरा कजन्स गेट टुगेदर हुन्छ नि ह्याङ आउट त्यति बेला डिस्कस हुनु पऱ्यो कि यो कुराहरू होइन सो यस्तो यस्तो कुराहरू जब डिस्कोर्समा आउँछ पब्लिक डिस्कोर्समा आउँछ जब मान्छेहरूले त्यसको भ्याल्यु बुझ्छन् त्यसपछि बल्ल ट्रस्ट बिल्डअप हुने हो नि त एकैचोटि त हुँदैन नि त अनि सिमिलरली अब ह्यान्डओभरको कुरा आउँदाखेरि चाहिँ मैले एउटा इन्टरभ्यूमा हाम्रो एकजना माननीयज्यूले नै भन्नुभएको थियो एमपीको ज्यूमा नेपालीहरू एक्सपेरिमेन्ट गर्न डराउँछौँ हामी एकदम धेरै एक्सपेरिमेन्टल छैनौँ भनेर भन्नुभएको थियो कि एउटा पोलिसी लिएर आउँछौँ अप्लाई गरेर हेरौँ न त 2-3 महिना के हुन्छ भन्ने भावनै छैन अरे कि होइन हुन्न भनेर डराउने अनि एक्सपेरिमेन्टै नगर्ने सो सिमिलरली ह्यान्डओभरको प्रोसेस पनि हेरौँ न त गरेर देखाउँछ कि देखाउँदैनन् भनेर ह्यान्डओभर गरिदिए देखायो भने ठिक छ देखाएनन् भने अझै काम गर्नु बाँकी रहेछ भन्ने कुरा बुझ्नु पर्यो सो या त्यसरी मेबी ट्रस्ट बिल्डअप गर्ने
स्टार्ट गर्न सकिन्छ यो चाहिँ कतै कतै लाइक यो वाला कुरा चाहिँ हामीले जेनेरेसन्सदेखि चाहिँ आई थिङ्क एउटा स्टेट स्ट्रक्चरलाई नै यस्तो फ्र्याक्चर बनाएको छौँ यति खराब बनाएको छौँ द्याट हुन्छ नि नत्र ह्यान्डओभरको प्रोसेस भन्ने कुराहरू यस्तो खालको प्रोसेस भनेको त ट्रान्जेक्सन भन्ने कुराहरू त इट्स भेरी नेचुरल थिङ नि त लाइक बाई बुक जाने हो भने त यो कुरा हुनु नै पर्ने कुराहरू हो नि त तर हामीले यसरी स्टेटको स्ट्रक्चर्सहरूलाई नै यति अफेक्ट पारेको छौँ कि थ्रु ब्याड प्र्याक्टिसेस ओभर द इयर्स त्यसले गर्दाखेरि चाहिँ यो सिनारियो आयो जस्तो लाग्छ अनि कमिङ ब्याक टु लाइक युथ एपेसीको कुराहरू हुन्छ नि युथहरूलाई चाहिँ ट्रस्ट नै छैन भन्ने कुरा मलाई त अहिलेको सिनारियो हेर्दा के पनि लाग्छ भन्दाखेरि डाउन द 10 years डाउन द लाइन चाहिँ नेपालमा युथ नै पो हुन्छ कि हुँदैन भनेको जस्तो पनि त्यो पनि फिलिङ आउन थालिसक्यो कन्सिडरिङ द नम्बर्स हुन्छ नि जसरी अहिले युवाहरू बाहिर गइरहेको छ सो डु यु थिङ्क यो सिचुएसन आउनको लागि पनि अहिले हाम्रो स्टेट मेकानिजम्सहरूको पनि यसमा हात छ जस्तो लाग्छ लाइक बिकज अफ सच ब्याड स्टेट मेकानिजम या अब पोलिसी मेकिङमा यङ पिपल भइदिएका भए अभियसली यङ पिपल ड्रिभन पोलिसिजहरू आउँथ्यो होला कि जस्तै अन्टरप्रेन्योरसिप फ्लरिस गर्ने अर आइटी रिलेटेड पोलिसिजहरू सो त्यस्तो पोलिसिजहरू आएर हाम्रो यदि मार्केट क्रिएट गर्न सकेको भए मेबी दे कुड हेभ डन समथिङ हियर भन्ने कुरा पनि आउँथ्यो होला अर अझै पनि गर्न सक्यो भने देयर आर नम्बर्स अफ यङ्स्टर्स वर रेडी टु कम ब्याक होइन सो कम ब्याक उनीहरूलाई यतिकै आऊ देश बनाउनुपर्छ भन्ने होइन वातावरण बनाइदिने हो क्या हामीले उनीहरूले त्यो एनालाइज गरेर आफै आउनु पऱ्यो सो त्यो वातावरण बनाइदिन सक्नुपर्छ अनि त्यो चाहिँ खासै यङ पिपलको इन्भल्भमेन्ट इन पोलिसी मेकिङबाट नै हुन्छ जस्तो लाग्छ अचिभ गर्न सकिन्छ यो भन्दाखेरि चाहिँ लाइक फर इक्जाम्पल अहिले चाहिँ देयर आर पोलिसिज द्याट प्रमोट अन्टरप्रेन्योरसिप अनि रिसेन्टली देयर हेभ अल्सो बिन पोलिसिज द्याट प्रमोट आइटी सेक्टरको स्पेसली आइटी सेक्टरको चाहिँ अहिले नेपालमा कम्पनीजहरू रेजिस्टर गर्नको लागि एन्ड देन इभन इन्टरनेसनल कम्पनीजहरू पनि रेजिस्टर गर्नको लागि सो इभन विथ दोज थिङ्स त्यसले नपुगेर हो कि त्यसको नलेजै नभएर हो वाट डु यु थिङ्क नाइस क्वेसन है सो हाम्रोमा पोलिसिज त बन्छ तर पोलिसी वेन वी टक अबाउट पोलिसी कस्तो पोलिसीको कुरा गरेर आऊ भनेर पनि हामीले पहिला सुरु जान एक जरुरी छ सो पोलिसिज भने नेपालमा अब लज हो कि एक्ट नै हो कि पोलिसी भने त बिफोर ह्यान्ड गर्ने रिसर्च भयो कि सो त्यो पोलिसीको ग्राउन्डमा टेकेर लजहरू बन्छ होइन सो त्यो जुन पोलिसी मेकिङ प्रोसिजर हुन्छ त्यसमा जुन फिडब्याक लिनुपर्छ अर कन्सर्न स्टेक होल्डरसँग कुरा गर्नु पऱ्यो कन्सल्ट गर्नु पऱ्यो होइन अनि लोकल गभर्मेन्टसँग कन्सल्ट गर्नु पर्ला सो यो सबै प्रोसिजर फलो गरेर यदि पोलिसी बन्छ भने त्यो एउटा फुल फ्लेज राम्रो पोलिसी बन्छ क्या अनि त्यो प्र्याक्टिस चाहिँ छैन कि नेपालमा कुनै कुनै कन्डिसनमा भएको पनि छ कम्प्लिटली भएको छैन म भन्दिनँ बिकज अब हुन त बिजनेसको कुरा गरिरहेको थियौँ हामी तर रिसेन्टली टिआरसी बिल के हाम्रो टिआरसी बिलको कुरा गर्नु पर्दाखेरि कानुन मन्त्रीले हेड गर्नु भएर 7वटा प्रोभिन्स जानुभएको थियो कि उहाँहरू वुमेन कम्ब्याट्सहरूसँग भेट्नु भएको थियो मेल सोल्जर्सहरूसँग भेट्नु भएको थियो चाइल्ड सोल्जर्सहरूलाई पनि केही हदसम्म इन्क्लुड गरिएको थियो होइन सो पुरै रिसर्च टिम नै एउटा टिम गएर ल मिनिस्ट्रीबाटै अनि त्यसपछि त्यो बिल ड्राफ्ट भयो अब पछि पोलिटिकल पार्टिजहरूसँग वार्ता गर्नु बस्दा के भयो त्यो आउने रूप त्यो आएको रूप छुट्टै छ तर त्यसरी ड्राफ्ट भएको पोलिसी हो नि त सो छन् एक्जाम्पल्सहरू नभएको होइन होइन अब रिसेन्ट एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ हाम्रो जुन फेडरल पार्लियामेन्टको वेबसाइट छ नि वेबसाइटमा चाहिँ यसो सर्फ गरेर हेरिरहेको थिएँ अस्ति अनि नयाँ सचिव आउनु भएपछि चाहिँ के गर्नु भएको रहेछ भने विधेयक जुन टेबल हुन्छ पार्लियामेन्टमा त्यो विधेयकको साइडमा चाहिँ सुझाव दिनुहोस् भनेर एउटा सानो क्लिक अनि मैले त्यो क्लिक गरेँ अनि फर्म खुल्यो क्या आफ्नो नाम एड्रेस सबै डिटेल्सहरू दिएर अनि त्यसपछि के सुझाव छ सेक्सन स्पेसिफिक भएर दफा स्पेसिफिक भएर सजेसन दिन पनि पाइयो एज अ होल विधेयकको प्रिन्सिपलमै कमेन्ट गर्न पनि पाइयो सो त्यसमा केही फर्मेट थिएन डेफिनेट फर्मेट सो यो कुरा कतिजना यङ मान्छेहरूलाई थाहा छ 3टा बिलको लागि खोल्नु भएको रहेछ होइन सो मेबी कम्युनिकेसन ग्याप पनि हो होइन
बिकज थाहा नै हुँदैन यङ मान्छेलाई यही फिल्डमा काम गर्ने इन्डिभिजुअल्सहरूलाई आई डोन्ट थिङ्क दे आर अवेयर अबाउट इट एक्ज्याक्टली आई थिङ्क द्याट्स त्यो फर्स्ट प्रब्लमै सल्भ गर्नुपर्ने नै देयर आर सो मेनी प्रब्लम्स अहिले तर फर्स्टमा नै त्यो कम्युनिकेसन ग्याप चाहिँ फुलफिल गराउनुपर्छ जस्तो लाग्यो कि किनकि देयर आर सो मेनी गुड थिङ्स ह्यापनिङ देयर आर सो मेनी रङ थिङ्स ह्यापनिङ एज वेल कि तर त्यसको नलेज नै छैन कि रङ थिङ्सहरू छिटो कम्युनिकेट हुन्छ रङ थिङ्स चाहिँ इजिली हुन्छ अभियसली अनि कम्युनिकेट हुँदैन अनि त्यसपछि लाइक युथहरू पनि दे अज्युम द्याट किनभने न्यारेटिभ पनि त्यसै दे अज्युम द्याट हाम्रो गभर्मेन्टले त केही गर्दैन नेपालमा केही छैन भनेर त्यो कन्क्लुजनमा पनि दे अलरेडी रिच इन द्याट कन्क्लुजन भनौँ अनि स्पेसली यङ पिपललाई चाहिँ त्यो अजम्सन एकदम धेरै नै छ कि एन्ड इट्स अ रियली फ्रस्ट्रेटिङ थिङ एज वेल अहिले +2 सकाएको वी मिट विथ सो मेनी यङ पिपल अनि सबै अलमोस्ट अहिले त म विदेश जानु भनेको कोही पनि भेटाएको छैन सबैजना अब विदेश जान्छु भनेको एन्ड किन भन्दाखेरि नेपालमा अपर्च्युनिटी छैन भन्नु चाहिँ एन्ड द्याट्स सो रङ मेरो पर्सनली सोच्दाखेरि चाहिँ बिकज अपर्च्युनिटी हेर्ने हो भने आई थिङ्क नेपाल हेज अ लट मोर अपर्च्युनिटिज अब्रड भन्दा चाहिँ इट्स सो डिफिकल्ट विदेशमा गएर मान्छेहरू कति कम्प्लेन गरेर आएको हुन्छ जब पाउँदैन भनेर इट्स सो डिफिकल्ट घरमा यहाँ देयर आर सो मेनी पिपल टेकिङ केयर अफ यु हेभ टु टेक केयर अफ यर सेल्फ विदेशमा गएर तर त्यो वरिपरि आफ्नो मान्छेहरूले कसरी कम्युनिकेट गरिरहेछ भन्ने पनि हुन्छ कि अब यङ पिपल भर्खर सकेको छ +2 दे डोन्ट नो एनिथिङ घरमा गयो देश त डुबाइसक्यो भनेर कुरा गरिसकेको छ देशमा केही हुन सक्दैन देश डुबायो भनेर अनि दे जस्ट लिसन टु दिस थिङ्स सो रिपिटेटिभली सुने गर्दाखेरि द्याट्स वाट दे बिलिभ नि के छ के गर्न सकिन्छ देशमा भन्ने त थाहा नै छैन जस्तो लाग्छ कि बिजनेस ड्रिभन बिल्सहरू आएन बिजनेस ड्रिभन लजहरू आएन भन्ने कति हामीले कम्प्लेनहरू सुन्छौँ होइन बिजनेस गर्ने वातावरण छैन भनेर तर अनि प्लस नेपाल एकदम पर्सिभड एज अ टुरिज्मको एकदम स्कोप भएको कन्ट्री देयर इज अ टुरिज्म बिल लाइन्ड अप होइन अनि त्यसको लागि सुझाव खोलिदिइरहनु भएको छ मन्त्रालयबाटै टुरिज्म मिनिस्टरले होइन आउनुहोस् हामीलाई सजेसन दिनुहोस् भनेर कतिजना टुरिज्ममा इन्भल्भ भएको बिजनेस पिपलहरूले त्यहाँ सुझाव दिनुभयो होला अरू कतिजनालाई थाहा छ होला यो खुल्या छ भन्ने कुरा होइन सो कम्युनिकेसन ग्याप डेफिनेटली अनि अब या अपर्च्युनिटिज छ तर अपर्च्युनिटिजलाई युज गर्न सक्ने वातावरण चाहिँ बनाउनु नै छ त्यो चाहिँ डेफिनेटली त्यो चाहिँ बनाउनु छ ओके अलिकति त्यसमा पनि जाउँ लाइक अलिकति सोल्युसन्सहरू अलिकति के गर्न सकिन्छ त अब यसलाई बेटर बनाउनलाई स्पेसली अब पोलिसी मेकिङकै कुरा गर्दाखेरि चाहिँ हामीले कम्युनिकेसन ग्यापको पनि कुरा गऱ्यौँ सो हाउ क्यान वी मेक भनौँ न युथ मोर इन्भल्भ युथ मोर अवेर एन्ड युथ मोर क्रिटिकल अबाउट पोलिसी मेकिङ त सो सबभन्दा पहिला त कम्युनिकेट गर्ने अनि इन सच अ वे द्याट दे आर इन्ट्रेस्टेड के किनभने उहाँहरूलाई इन्ट्रेस्टेड बनाउने जिम्मा हाम्रो भन्ने कुरा रियलाइज गर्नु पऱ्यो गभर्मेन्टले सबभन्दा पहिला फर्स्ट थिङ द्याट त्यसपछि एक्सेसिबिलिटीको कुरा आउँछ तपाईँहरूले हुन्छ हामी सजेसन लिन्छौँ भन्नुहुन्छ तर सजेसन चाहिँ फर्म भरेर दिनभरि लाइन बसेर अनि त्यसपछि नागरिकताको फोटोकपी लिएर प्रोसेस होइन कि द्याट इज नट द वे सो एक्सेसिबल हुनु पऱ्यो अनि त्यसपछि डिरेक्ट हुनु पऱ्यो कि वेन आई से डिरेक्ट मलाई एकदम फनी लाग्छ कि यो एक्जाम्पल दिन्छु ल म एउटा हामीले अनलाइन फर्म भर्छौँ नि त्यसको प्रिन्ट आउट निकालेर सबमिट गर्छौँ डज द्याट मेक एनी सेन्स लाइक किन अनलाइन बनाएको त्यो भन्नलाई मात्र अनलाइन बनाएर हुन्छ भन्ने कुरा के द्याट इज सो बियोन्ड माई कम्प्रिहेन्डिङ हुन्छ नि लाइक त्यो भन्नलाई मात्र हो भने त देयर आर सो मेनी एक्जाम्पल्स पनि अनि कति गरेको पनि छ अहिले एजुकेसन सिस्टमहरु पनि अनलाइन गरेको छ तर देयर आर सो मेनी प्रब्लम्स के त्यसमा एज ए मेन्सन प्रिन्ट आउट गर्ने पे गर्दाखेरि अब क्याटेगोरी रङ सेलेक्ट गर्यो भने त्यसको रिफन्ड भन्ने प्रोसेसै छैन रिफन्ड कसरी लिने एक्ज्याक्टली त्यही त सो या सल्युसन ड्रिभन हुनलाई अब एउटा त यही एक्सेसिबिलिटी कुरा भयो क्लियर कम्युनिकेसनको कुरा भयो अर्को चाहिँ लज बन्ने प्रोसेस हुन्छ एउटा हैन सो पहिला पार्लियामेन्ट बाहिर अब when we talk about laws in Nepal, एक्जिक्युटिभले बनाएको डकुमेन्ट हो एक्जिक्युटिभले बनाउँछ सम्बन्धित मन्त्रालयले बनाउँछ मिनिस्ट्रीले बनाउँछ मेन एक्ट हैन सो त्यो एक्ट बन्दाखेरि मिनिस्ट्री लेभलमै यदि रिसर्च भयो भने कन्सर्न मिनिस्ट्रिजमै कि त रिसर्च विङ राख्नु पर्यो अब त्यसको इकोनोमिक फिजिबिलिटी कतिको हुन्छ त्यसमा रिसर्च गर्नुपर्छ फेरि टिम नै एउटा राख्नलाई हैन सो एउटा सल्युसन द्याट हुनु पर्यो अनि त्यसमा युथको पार्टिसिपेसन इन्स्योर गर्नु पर्यो सेकेन्ड सल्युसन त्यो विधेयक पास हुनुभन्दा पहिला ल मिनिस्ट्रीमा जान्छ ल मिनिस्ट्रीको यति पावर छ कि त्यो बिलमाथि
कम्प्लिटली बिल चेन्ज गरेर त्यसलाई अपसाइड डाउन बनाउन सक्छ अनि त्यो कन्सर्न मिनिस्ट्रीले फेरि चेन्ज गर्न पाउँदैन सो त्यहाँ अर्को ल मिनिस्ट्रीले माग्छ सजेसन्स होइन जसरी हाम्रो ल मिनिस्ट्री जानुभएको थियो टिआरसी बिल सिमिलरली त्यस्तो एक्सन्सहरू लिनु भनेर हामीले लबी गर्न सक्छौँ ल मिनिस्ट्रीलाई त्यसमा युथको पार्टिसिपेसन इन्भल्भ हुन सकिन्छ सेकेन्ड द्याट अनि थर्डमा हामीले नेपालमा चाहिँ कम्प्लिटली एकाडेमिक सेक्टरलाई चाहिँ इग्नोर गरे हो कि इम्पोर्टेन्स नदिए हो कि बिकज देयर आर सो मेनी ल स्कुल्स होइन म लास्ट टाइम आई चेक देयर वर 14 ल स्कुल्स नेपालमा होइन सो कतिको त्यहाँको पुल अफ टिचर्स एक्सपर्ट्स बिकज एकाडेमिकली ड्रिभन मान्छे भने त जहिले पनि त्यसमै लागिरहेको हुनुहुन्छ रिसर्च गरेर हुनुहुन्छ पढिरहेको हुनुहुन्छ थाहा हुन्छ नि त वाइ आरन्ट वी युजिङ द्याट भन्ने कुरा अनि रिसेन्टली चाहिँ हाम्रो 2-3 सांसदले चाहिँ बिल क्लबहरू इस्टाब्लिस गर्नलाई पहल गरिरहनु भएको छ ल स्कुल्सहरूमा के सो बिल बन्छ भने त्यहाँ पठाइन्छ र ल स्कुलबाट चाहिँ त्यहाँबाट सजेसन्सहरू आउने अमेन्डमेन्ट सजेसन्सहरू आउने सो एकदम ब्रिलियन्ट इनिसिएटिभ होइन त्यो पनि अर्को अनि अब सिमिलरली यस्तै यस्तै अरू कति धेरै वेजहरू हुनसक्छ अब पार्टीमै पनि लिडरसिप ह्यान्डओभरदेखि लिएर एक्चुली युथ विङ्सहरूलाई चाहिँ कियोस मेकिङ पिपल भन्दा मच मोर भनेर कन्सिडर गरिदिए सो त्यहाँ पनि अर्को एउटा सल्युसन हुनसक्छ सो या देयर आर प्लेन्टी अफ सल्युसन्स अनि भइरहेको पनि छ बिस्तारै अनि त्यो बाहेक चाहिँ अब एमपिजहरूले गर्ने कुरा त छँदैछ तर ह्याभिङ सेड द्याट एमपिजहरूले बिल बनिसकेर विधेयक बनिसकेर गएर पार्लियामेन्टमा गएर लबी गरेर त्यसलाई चेन्ज गराउन सक्ने पोसिबिलिटी कतिको छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ वेयर एज मिनिस्ट्री लेभलदेखि नै डिरेक्टली त्यो मस्यौदा बन्दैखेरि त्यो हुन थाल्यो भने त त्यहाँ बेटर पोसिबिलिटी छ नि त इट इज इजियर देयर वेयर एज पार्लियामेन्टमा अलिक गाह्रो हुनसक्छ तर नहुने त होइन अनि अब एमपिजहरूले पनि लिइराख्नु भयो ह्याकाथन बिल ह्याकाथन्स गरिरहनु भएको छ अनि अहिले त नयाँ प्र्याक्टिसेस सुरु हुनुभयो देयर एक्जाम्पल्सहरू सेट गरिरहनु भएको छ देयर आर सम एमपिज होइन सो या आई थ्याङ्क देम अनि सो उहाँहरूको थ्रुबाट पनि टिम फर्म गर्नलाई पनि उहाँहरूले एमपिजको टिम फर्म गर्नलाई पनि खुला आवेदनहरू दिइरहनु भएको छ सो ओपन एप्लिकेसन्सहरू छ अनि विच मेक्स मी ह्याप्पी के एटलिस्ट अहिले चाहिँ अब केही हुन्छ कि जस्तो अल्सो फाइनली लाइक एमपिजहरूको रोल चाहिँ के हो भन्ने अहिलेको टाइममा चाहिँ अलिक एभिडेन्ट भइरहेछ कि जस्तो लाग्छ किनभने योभन्दा अगाडि चुनावमा चाहिँ स्टिल मान्छेहरूले चाहिँ बाटो बनाउने पुल बनाउने भन्ने नै थियो अहिले चाहिँ अलिकति त्यो न्यारेटिभ पनि आइरहेछ लाइक एक्चुअली रोल चाहिँ के हो भनेर त्यो टेन्जिबल थिङ्स नदेखेसम्म चाहिँ पिपल डिडन्ट युज टु बिलिभ पोलिटिकल लिडर्सहरूलाई मलाई त्यो कुरा पनि अब बिकज पोलिसी मेकिङ प्रोसेस भने त पोलिसी इम्प्लिमेन्ट गर्ने प्रोसेस भने त लङ प्रोसेस हो नि त लामो हुन्छ वी हेभ टु बी पेसेन्ट विथ इट अनि अहिले एक्जिक्युटिभ डिसिजन जस्तो अहिले हामी रिजल्ट खोजिहाल्यौँ भने त्यो आउँदैन नि त सो वी हेभ टु बी पेसेन्ट अनि अहिलेको यङ जेनेरेसनमा अब इन्क्लुडिङ अस मलाई चाहिँ ल्याक अफ पेसेन्स अनि एम्पथी के डेमोक्रेसीमा लाइक एम्पथेटिक डेमोक्रेसी हुनुपर्छ कि वी हेभ टु लिसन टु वाट अदर्स ह्याभ टु से अनि त्यो कुरालाई हामीले क्रिटिकली एनालाइज गरेर अनि बल्ल आफ्नो कुरा राख्ने हो त्यो पनि इन सच अ वे द्याट वी डोन्ट डिफेम एनी वान बिकज एट द एन्ड अफ द डे हामी एउटै सोसाइटीमा बस्नु छ सँगै बाँच्नु छ होइन पोलिटिकल आइडियोलोजिज डिफ्रेन्ट होला तर सबैको विचार चाहिँ डेमोक्रेसीमा मौलाउन पाउनुपर्छ भन्ने एउटा धारणा जुन छ सो या कन्सिस्टेन्ट हुनु पर्यो अनि पेसेन्स हुनु पर्यो एम्पथी हुनु पर्यो अनि यस इन्क्लुजनको भ्याल्युजहरू लाइभ गर्नु पर्यो एकदमै प्लुरलिजम र इन्क्लुजन त एकदमै बिकज त्यही भएर पनि युथ पार्टिसिपेसन इज इम्पोर्टेन्ट कि बिकज पहिलाको जेनेरेसनले यो कुरा अलि राम्रोसँग डाइजेस्ट नगर्न सक्नु होला कोही हुनुहुन्छ होला तर मेजोरिटीले नगर्नु होला होइन त्यही भएर पनि यङ पिपल हामी एकदम लिबरल सोच लिएर फ्रम क्रिप्टोज अर सेम सेक्स म्यारेज अर थिङ्स लाइक दिस हुन्छ नि खुला डिस्कसन चाहिँ खुला रूपमा हुनु पर्यो कि त्यो अड्याप्ट गर्ने नगर्ने एउटा ठाउँमा छ तर एटलिस्ट डिस्कस गर्न त सुरु गर्नु पर्यो सो डिस्कोर्समा लिएर आउनु पर्यो यस्तो यस्तो कुराहरू अनि डिस्कोर्स नभइकन डेमोक्रेसी हुँदैन क्या सो या सो एउटा existential question just the type so just imagine you have a platform where you can talk to the older generation of leaders sabai holders and then if you had to give a reason to them why should they include young people just they hand over garna chha ni why should they listen to young people why should they give the power to young people so what would you say to them म एउटा सानो एक्जाम्पल दिन्छु ल
हाम्रो हजुरबुवाहरूको जेनेरेसनमा इन्टरकास्ट म्यारेज वाज सच अ ह्युज टबु होइन, गर्नै हुन्न भन्ने कुरा. हाम्रो पेरेन्ट्सको जेनेरेसनसम्म आउँदाखेरि के भयो त इन्टरकास्ट म्यारेज गरेर? देयर इज नथिङ रङ इन इन्टरकास्ट म्यारेज, तर सेम सेक्स म्यारेज चाहिँ हुन्न है भन्ने एउटा नोसन होइन. अब हाम्रो जेनेरेसनमा के भयो त सेम सेक्स म्यारेज गरेर? आखिरमा दुईजना सँगै बस्ने कुरा हो, दुईजना सँगै माया गर्छन् भने म्यारेज एज एन इन्स्टिट्युसन बस्न पाउनुपर्छ भन्ने हाम्रो बिलिभ होला. तर हाम्रो पछिको जेनेरेसन अब जुन आउँछन् उहाँहरूलाई रोबोट बोयफ्रेन्ड गर्लफ्रेन्ड अरू एआई बोयफ्रेन्ड गर्लफ्रेन्ड होला होइन. अब त्यो कुरा हामीलाई नपच्न सक्छ होइन. कहाँ त्यस्तो हुन्छ? ह्युमन सिभिलाइजेसन एआई बोयफ्रेन्ड भएर नि हुन्छ, गर्लफ्रेन्ड भएर पनि हुन्छ. सो ह्यान्डओभरको प्रोसिजर चाहिँ द्याट इज वाइ इट इज इम्पोर्टेन्ट. अनि जस्तो सोसाइटी हुन्छ त्यही अनुसारले नियम कानुन बन्नुपर्छ. बिकज त्यो भएन भने चाहिँ इम्प्लिमेन्ट गर्न धेरै प्रब्लम्स आउँछ होइन. त्यो होला इम्प्लिमेन्ट, तर जबरजस्तीको अनह्याप्पी सोसाइटी भएर वी डोन्ट वान्ट टु लिभ इन द्याट नि त. सो सबैलाई इन्क्लुड गरेर सबैको विचारधारालाई लिएर चाहिँ पोलिसी मेकिङ गर्नुपर्ने भएको भएर चाहिँ यङ पिपलको पार्टिसिपेसन इज रियली इम्पोर्टेन्ट. अनि त्यही भएर डिस्कोर्स अनि डिस्कसन इज रियली इम्पोर्टेन्ट इन डेमोक्रेसी. सो द्याट इज वाइ प्लिज हामीलाई स्पट ह्यान्डओभर गरिदिनुहोस् अरू हामीलाई इन्क्लुड गरिदिनुहोस्. अभियसली हामी तपाईँहरूको एक्सपिरियन्स त लिन्छौँ नै, बिकज एक्सपिरियन्स काउन्ट्स के. उहाँहरूले जे कुरा 20 वर्षमा सिक्नुभयो त्यो कुरा मलाई पनि सिक्नलाई 20 वर्ष लाग्यो भने त त्यसको मतलबै भएन नि त. सो त्यो कुरा अलरेडी पहिल्यै उहाँहरूले मलाई सिकाइदिनु भयो भने त मैले अरू कुरामा एक्सपेरिमेन्ट गर्न पाएँ नि त. सो या ओल्डर जेनेरेसन चाहिँ एक्सपर्टिज इज रियली इम्पोर्टेन्ट. हामीले पनि कुरा सुन्नै पर्छ. यङ मान्छे यङ ब्लड भनेर हामीले पनि हुन्छ नि त्यस्तो डिस्कार्ड गर्ने त हुँदै होइन. त्यो हामीले खोजेको पनि होइन, त्यो गर्नु पनि हुँदैन होइन. तर डिसिजन मेकिङ जुन पोजिसन छ त्यो चाहिँ एटलिस्ट ह्यान्डओभर हुनुपर्छ. अनि हजुरहरू चाहिँ एडभाइजरीमा बसिदिनुहोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट हुन्छ मैले यदि उहाँहरूसँग कुरा गर्न पाएँ भने. So yeah, That's great. Perfect. Yeah, I think with this. This is a really good point to just end our conversation today. Thank you so much, Shoumya, for your insights. Thank you so Thank you. much. Thank you so much. एकदमै रमाइलो भयो. I had fun. We had fun too. And thanks to our listeners as well. This is our second episode of the Democracy Next Gen series. हाम्रो next episodes को लागि पनि please wait patiently. We're trying to find really good people that you can listen to. And good topic. And good topic as well. So if you have any suggestions, leave them in the comment section. If you have any feedback for us, leave them in the comment section, and we'll try to include that as well. And with that, thank you and bye-bye. Bye. Bye.